हेलो गाइस, स्वागत छ हजुरलाई मेरो भिडियोमा। अनि साथीहरू, म चाहिँ आज मुकबाङ लिएर आएको छु। अनि मेरो मुकबाङमा चाहिँ के छ भने चटपटे छ होइन साथीहरू। करेन्ट चाउचाउ छ दुईवटा, अनि कागती छ, अनि त्यसपछि साथीहरू डल्ले खोर्सानी हो तर लाम्चे जस्तै छ होइन। अनि साथीहरू, म चाहिँ अब सुरु गर्छु होइन साथीहरू। मेरो पानी पनि छ यहाँनिर साथीहरू। अब म चाहिँ सुरु गर्छु, ढाकाले नै गम गम साथीहरू। एकदम मिठो छ साथीहरू करेन्ट चाउचाउ। मिठो कागती यो चटपटे साथीहरू। अनि साथीहरू, यसमा चाहिँ मैले फर्सीको मुन्टा पनि निकाल्छु। यो चाहिँ भन्नै बिर्सेछु। अनि यो चाहिँ डल्ले यसमा चाहिँ मैले साथीहरू खोर्सानी पनि काटेर मिसाएको छु। डल्ले खोर्सानीहरू एकदम पिरो लाग्छ। मैले साथीहरू कोक ल्याउँछु भन्दै थिएँ। अनि कोक ल्याउनु चाहिँ मैले बिर्सेछु होइन साथीहरू। अनि अब कोकको साथै पानी दियो, टक्क पानी, अनि करेन्ट चाउचाउ, अनि चटपटे मुकबाङ गरेछु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू खोर्सानी तेल बढी भएर
साथीहरू मैले चाहिँ होइन करेन्ट आलुले खाएको बिचै यो चटपटी चाहिँ म सक्दिनँ किनभने दुईवटाले नै मेरो पेट भरिसक्छ। अनि साथीहरू अरूले के भन्छन् म 2टा 3टा 4 5वटा खाइसक्छु भन्छन्। चटपटी पनि यति यति लिइराखेको हुन्छ, मासुहरू त्यस्तै हुन्छ, कसरी खान्छन् हौ साथीहरू। म चाहिँ यति पनि अब खान सकिनँ। अनि अब आजको मुकबाङ चाहिँ यति नै साथीहरू। अब अर्को मुकबाङ लिएर आउँछु साथीहरू, खान नसके पनि।